वडा को नेतृत्व त्यस्तै गरेर महानगरको पनि नेतृत्व साथै उहाँलाई त धन्य धन्य भन्ने हो भने विद्यार्थीको अभिभावक भन्दा पनि हुने तसर्थ हामीले उहाँको कार्यकालमा यस विद्यालयले हरेक क्षेत्रबाट सहयोग पाउनेछौँ भन्ने अपेक्षा राखेका थियौँ र उहाँले पनि जुन सहयोगको कुरा गर्नुभयो त्यसको लागि विद्यालय परिवार र फेरि विद्यार्थी भाइ बहिनीहरूलाई एकपटक ताली बजाएर हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र अब भने भाइ भाइ बहिनीहरूले प्रतीक्षा गर्नुहोला अहिले हामीले एउटा टेक्वान्डोको हामीले निकै कष्टकर जीवनयापन गर्नु पऱ्यो जसको प्रत्यक्ष प्रभाव शिक्षा क्षेत्रमा पनि पर्यो र अहिले हामी दुई वर्षको अन्तरालमा यो वार्षिक उत्सव मनाउन गइरहेका छौँ र यो भव्य र सभ्य रूपमा यो सञ्चालन भइरहेको छ यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूप्रति म कृतज्ञता ज्ञापन गर्न चाहन्छु मैले हुन त हामी अहिले नर्सरी बाल कक्षादेखि बाह्र कक्षासम्म सिटिभिटीतर्फ सिभिल इन्जिनियरिङ र एनिमल साइन्सतर्फ गरेर हामी 65-66 शिक्षकहरू छौँ कर्मचारीहरू 6-7 छौँ 72-75 हाम्रो समूह छ हामी सबै उत्तिकै सक्षम छौँ उत्तिकै तालिम प्राप्त छौँ उत्तिकै दक्ष छौँ यहाँ धेरै वर्ष लामो अनुभव सँगालेर आउनुभएका सरहरू हुनुहुन्छ र कतिपय त यहाँ प्रशिक्षक पनि हुनुहुन्छ अन्यत्र गएर प्रशिक्षकको रूपमा इन्स्ट्रक्टरको रूपमा त्यो कार्यक्रम चलाउने तालिम दिने सरहरू पनि यहाँ हुनुहुन्छ मलाई म प्रशासकको हैसियतले म चाहन्थेँ सम्पूर्ण 72-75 सरहरूलाई नै मैले पुरस्कृत गरेर पाऊँ तर यो विद्यालयले त्यो भारलाई ठेक्न सक्ला नसक्ला र अहिले हामीले यसलाई 2 वर्षपछि यो सुरुवात पूर्ण गरेका छौँ र आगामी दिनहरूमा यो क्रम जारी नै रहनेछ शिक्षक कर्मचारी र सिटिभिटीतर्फ कार्यक्षमताको आधारमा कार्यदक्षताको आधारमा उहाँहरूले गर्ने कामको आधारमा हामीले पुरस्कृत गर्नेछौँ ज जसले अहिले पुरस्कार पाउनुहुनेछ सम्मान पाउनुहुनेछ उहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु र जो जोले पाउनुहुन्न उहाँहरू कृपया आगामी वर्षहरूमा यहाँहरूको कार्यक्षमता र कार्यदक्षता हेरेर पक्कै पनि हामीले विद्यालय प्रशासनले त्यसको मूल्याङ्कन गर्नेछ
45 धन्यवाद र त्यसपछि प्रावि तर्फबाट सम्मानित हुने शिक्षक हुनुहुन्छ मिनु श्रेष्ठ सम्पूर्ण विद्यार्थी भाइबहिनीहरुले ताली लगाएर सबैलाई सम्मान गर्न अनुरोध गर्दछु होय ताली ताली लगाउने र मावि तर्फबाट सम्मानित हुने सर हुनुहुन्छ दुर्गाराम पौडेल र त्यस्तै गरेर उच्च मावि भनेको 11 12 बाट सम्मानित हुँदै हुनुहुन्छ पुष्पा भुसाल ताली लगाउने सम्पूर्ण विद्यार्थी भाइहरु तालीमा कन्नस गर्नु र अब म यस विद्यालयकै कर्मचारी तर्फ गए यस विद्यालयमा लामो समय 30 वर्ष भन्दा माथि सेवा गर्ने अनवरत रूपमा सेवा गर्ने कर्मचारी को नाम म भन्न गइरहेको छु घनश्याम उप्रेती घनश्याम एकै अगाडि आएर सम्मान लिदिनका लागि अनुरोध गर्दछु पास गरेर यहाँबाट पास आउट भएर इन्जिनियर बनेर गइसके र त्यसको त्यसभन्दा अगाडि संयोजकको पनि काम भूमिका निर्वाह गर्नु भएको थियो उहाँको नाम उहाँ सरको नाम म पढ्दै छु सिटीबीटी सिभिल इन्जिनियरिङ तर्फ सम्मान ग्रहण गर्दिनु हुन म दिपेश ढुङ्गाना सरलाई आमन्त्रण गर्दछु दिपेश ढुङ्गाना सरलाई मञ्चमा आमन्त्रण गर्दछु यस्तै गरेर सिटिभिटी तर्फ एनिमल साइन्स अर्थात् पशु विज्ञान समूह अहिले हाम्रो तेस्रो वर्षमा गइसकेको छ र सिटिभिटी एनिमल साइन्स तर्फ अध्यापन र शिक्षकको नाम म यहाँ भन्न गइरहेको छु र उहाँलाई सम्मान ग्रहण गरिदिनु हुन म आमन्त्रण गर्दछु र उहाँको नाम छ सरोज विष्ट विष्ट सर अगाडि आएर पुरस्कार लिदिनु हुन अनुरोध गर्दछु र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले ताली पनि लगाइदिनु हुन थपडी पुरस्कार ग्रहण गर्ने बेलामा थपडी लगाउनु पर्छ सम्पूर्ण प्रस्तुत हुने सबैलाई बधाई दिँदै म पुनः कार्यक्रम सञ्चालनका लागि बद्रीनाथ तिवारी सरलाई आग्रह गर्दछु धन्यवाद विदाई गरिदिनको लागि यस कार्यक्रमका सभानायक जुलेमा हार्दिक अनुरोध गर्दछु हाम्रो वा अरू अलग
Thank you.
होला अब फेरि पनि हामी अर्को नृत्य या प्रस्तुत गर्ने गरिरहेका छौ र गीतको बोल छ ओए चाङबा र अब यो ओए चाङबामा नाति बहिनीहरू को हुनुहुन्छ होला ल फेरि आउने छन् बहिनीहरू कृतिका पुरी कक्षा नौ सीतालुरु कक्षा सात समिता राई कक्षा नौ अनुष्का तमाङ कक्षा नौ अब प्रस्तुति ओए चाङबा
आमन्त्रण गरेको थिए विद्यार्थी संगठन को तर्फबाट हाम्रो यस विद्यालयमा गठन भएको आन्द्रा सुबेका संयोजक भाइ अनिल खड्कालाई मञ्चमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु र खाना र ब्याज लगाएर सम्मान गरिदिनको लागि म अनुरोध गर्दछु र त्यसै गरी अब भने कक्षा र सबैले ताली बजाएर स्वागत गरिदिनु होला र अब भने यो एनिमल साइन्स सेकेन्ड इयरको तर्फबाट एउटा ब्यान्ड आउँदैछ र यो ब्यान्डको लागि गिटारमा भाइ निकेश श्रेष्ठ सुन दले भोकलमा नवेद कार्की प्रकाश रावल महेश अधिकारी प्रेम चौधरी र प्रसन्न अधिकारी भाइलाई म माझमा आमन्त्रण गर्दछु र साथै बोधराज भण्डारी पुरस्कार कोषको बाट प्राप्त छात्रवृत्तिबाट पुरस्कार ग्रहण गरिदिनको लागि अघि मैले सविता खड्का बहिनीलाई बोलाएको थिएँ बहिनी बाहिर रहेछन् तसर्थ सविता खड्काको दाई अनिल खड्कालाई उक्त पुरस्कार ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु र उक्त पुरस्कार प्रदान गरिदिनको लागि आजका कार्यक्रमका सभापति हरिबहादुर छेत्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु सबै भाइ बहिनीहरूले ताली लगाइदिनु होला नयाँ ब्यान्ड तयार हुँदैछ तपाईँहरू प्रतीक्षा गर्नुहोला र सबैले ताली बजाएर स्वागत गरिदिनु होला भाइ अनि खड्काको बहिनी सविता खड्का जसले अघिल्लो वर्ष उत्कृष्ट अङ्क ल्याएर बाह्र कक्षा पास गरेकी थिइन् र अबको प्रस्तुति एनिमल साइन्स सेकेन्ड इयरको ब्यान्ड
रायक्षिण आमरो मेरा भी विद्यार्थी महेश अधिकारी भाई लाई मंथ में ही रहा ना मां अनुरोध कर दिया योटा शिक्षण संस्था में हर एक क्षेत्र में आपल भारत में भी जिसमें पनी आमरो एनिमल साइंस को सेकेंड ईयर को रिजल्ट भाई पर रिजल्ट में जिला प्रथम आमरो विद्यालय बाटा भाई महेश अधिकारी लाई धीरे धीरे बधाई छ र सबैले तालीले गडगडा रूपमा भाइलाई बधाई ज्ञापन गर्दिनको लागि म अनुरोध गर्दछु र उहाँलाई पुरस्कार हामीले अहिले नगद पुरस्कार प्रदान गर्दिनको लागि र खाना उडाइदिनको लागि भाइलाई पढाउने शिक्षिका साथी भारती भाइलाई मैले अनुरोध गरे त्यस्तै गरेर नगद विद्यालयको तर्फबाट पुरस्कार वितरण गरिदिनको लागि यस विद्यालयका प्रधानाध्यापक तथा यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री हरिबहादुर छेत्रीजीलाई मैले सादर अनुरोध गर्दछु र भाइलाई धेरै धेरै बधाई छ आगामी दिनमा पनि भरतपुरमा हामीले यस्तै मेधावी विद्यार्थीहरू उत्पादन गर्नेछ यस्तै रिजल्ट ल्याउनेछ भन्ने आशा पनि गरौँ धन्यवाद र भाइ महेश अधिकारीलाई धेरै धेरै बधाई छ अब भने फेरि हाम्रो एउटा नृत्य रिमिक्स गीत लिएर आउँदै हुनुहुन्छ धेरैभन्दा धेरै यस्ता गीतहरू छन् धेरैभन्दा धेरै नाचहरू छन् आज तपाईँहरूलाई तसर्थ तपाईँहरूले ध्यानपूर्वक प्रतीक्षा गर्नुहोला अबको र अब भने शुभकामना मन्तव्य व्यक्त गर्दिनको लागि हाम्रो यस विद्यालयका प्रिन्सिपल श्री हरि अधिकारीज्यूलाई मनमा आमन्त्रण गर्दछु सभानायकजी प्रमुख अतिथिज्यू अतिथिज्यूहरू सम्पूर्ण मञ्चमा उपस्थित अन्य शैक्षिक व्यक्तित्वहरू विद्यार्थी भाइ बहिनीहरू म यो कार्यक्रमको यो समारोहको सफल हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु 65 वर्ष एउटा विद्यालयले बुझाउनु भनेको सानो कुरा होइन एउटा नेपालीको सदर आयु वर्षको छ एउटा मानवको आयु बराबर यो संस्था अगाडि रन भइरहेको म धेरै गरेको छु आज यहाँका क्रियाकलापहरू र प्रेम सरले व्यक्त गर्नुभएका प्रतिज्ञाहरू हेर्दाखेरि म धेरै उत्साहित भएको छु मञ्च रिक्ति गर्दा पनि यहाँको अगाडि बेन्चमा विद्यार्थी भाइ बहिनी र अभिभावकहरूको खचाखच देख्दाखेरि म धेरै खुसी भएको छु यो नै एउटा सफलताको प्रथम श्रेणी हो मञ्चहरू खाली छन् तर यहाँ भाइ बहिनीहरू कतै हिँड्नु भएको छैन विद्यार्थीहरूको प्रस्तुति हेर्दाखेरि साह्रै खुसी लाग्यो धेरै राम्रो यो विद्यालय मात्र होइन इन्जिनियर जस्ता एउटा विज्ञहरू उत्पादन गर्ने स्थल हो र कृषिका विज्ञहरू एक्सपर्टहरू उत्पादन गर्ने स्थल हो यो हाम्रो भरतपुर वार्ड नम्बर 10 एउटा यो चाहिँ एउटा गौरवमय एउटा चाहिँ शैक्षिक संस्था हो यसको उज्जवल उज्जवल भविष्यको म एकदम कामना गर्न चाहन्छु र म नजिकैको एउटा निजी विद्यालयको प्रभाव भएकोले र एउटा मेधावी विद्यार्थी महेश अधिकारी विद्यार्थी भाइहरूले चाहिँ चितवनकै फर्स्ट हुनुभएकोले म हाम्रो चैत्र 3 गति गर्ने पर्ने वार्षिक उत्सवको अवसरमा भाइलाई 5,000 नगदसहित चाहिँ पुरस्कार प्रदान गर्ने घोषणा गर्दै मेरो शुभकामना मन्तव्य अन्त्य गर्न चाहन्छु भरतपुर माविको जय होस् यहाँका भाइ बहिनीहरूको उज्जवल भविष्य रहोस् यही मेरो शुभकामना धन्यवाद व्यक्तित्व हरि अधिकारीज्यू जसले हाम्रो यस भरतपुर माध्यमिक विद्यालयका एनिमल साइन्स दोस्रो वर्षका विद्यार्थी महेश अधिकारीलाई जसले चितवन जिल्लामा प्रथम स्थान हासिल गर्नुभयो उहाँलाई 5,000 नगद पुरस्कार प्रदान गर्ने घोषणा गर्नुभयो उहाँलाई धेरै धेरै विद्यालयको तर्फबाट धन्यवाद आभारसहित धन्यवाद व्यक्त गर्दछौँ र उहाँलाई सबैले ताली बजाएर उहाँको यो मनकारी मललाई धन्यवाद दिनको लागि मानिमा हार्दिक अनुरोध गर्दछु
Bati kangkapan tapakau wainya iya kapau kekan tapakau wainya bayale rakan nisos butile sidana maya monale mamata mata tanali sedana maya sikini tolana isorwa donatane donatin upakar sada puja palo sikapo mozan esai butile tosan kesaro etine tawa esai butile ari putan sakyako sikima jawa. Thank you. धन्यवाद भाई एब्रास पाठक राम्रो आजको यस 65 वार्षिक सम्पथा अभिभावक विवाह समारोहमा उपस्थित भएका अभिभावकहरु हामीले उपस्थित उठाएका थियौ कोही कतै उपस्थिति छुट्नु भएको छ भने हाम्रो यस विद्यालयका शिक्षक नन्दकिशोर ढकाल सरसँग सम्पर्क गरेर उपस्थिति जनाइदिनको लागि हामी हार्दिक अनुरोध गर्दछौ र अब भने एउटा नयाँ नृत्य लिएर आउँदै हुन्छ बहिनीहरु छिटो भन्दा छिटो मञ्चमा नृत्य लिएर आइदिनको लागि मैले हार्दिक अनुरोध गर्दछु र भाइ बहिनीहरु हल्ला नगरिकन सुव्यवस्थित तरिकाले विद्यालयको उत्सवमा धैर्यतापूर्वक बस्किनको लागि मैले हार्दिक अनुरोध गर्दछु र अब भने रिमिक्स गीत रिमिक्स नुल्छ भन्ने नृत्य लिएर आउँदै हुनुहुन्छ को बोलमा नृत्य गर्न आउँदै हुनुहुन्छ पाइने मुनागुरुङ अनिता प्रजा शोभ कले र साधन मगर